तपाईँहरूले देशले दुनियाँले यस साझा घोषणालाई अध्ययन गर्दा यो चुनावको घोषणा पत्र मात्र होइन राष्ट्र निर्माणको घोषणा रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। यसमा केही प्रतिबद्धताहरू, यसमा प्रत्याभूतिहरू, ग्यारेन्टीहरूको घोषणा र त्यो केन्द्रीकरणले देशलाई राजनीतिक स्थायित्व दियोस्। 70 वर्षदेखि चल्दै आएको, झन्डै 70 वर्षदेखि चल्दै आएको राजनीतिक भुमरी जस्तो स्थितिमा जो देश परेको छ त्यसको अन्त्य होस् भन्ने हाम्रो चाहना हो। र हामीले यो घोषणा पत्र तयार गर्दा पनि त्यही स्थायित्व र अनि समृद्धि विकासलाई नै आधार बनाएर त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामीले घोषणा पत्र तयार गरेका छौँ। 5 कुराको ग्यारेन्टी गरेका छौँ आधारभूत। राष्ट्रियताको सवालमा ग्यारेन्टी, लोकतन्त्रको सवालमा ग्यारेन्टी, राष्ट्रिय एकताको सन्दर्भमा ग्यारेन्टी, शान्ति र स्थायित्वको सम्बन्धमा ग्यारेन्टी, र नेपाल विकासतर्फ अगाडि बढ्ने समृद्धि हासिल गर्ने कुरामा ग्यारेन्टी। यी 5 ग्यारेन्टी अथवा 5 कुराको प्रत्याभूति। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य जो दुनियाँबाट विश्वबाट गरिबी निवारण गरेर शिक्षाका लक्ष्यहरू, स्वास्थ्यका लक्ष्यहरू, विकासका लक्ष्यहरू हासिल गरेर सन् 2030 समाप्त हुन्छ। त्यसलाई उल्लेख गरिएको छ र हाम्रो घोषणा, हाम्रा काम, हाम्रा लक्ष्यहरू संयुक्त राष्ट्रसङ्घको त्यो घोषणा, दिगो विकास लक्ष्यको घोषणासँग बिर्सिएका होइन, तादात्म्यता राखेर सहकार्यका साथ अगाडि बढ्ने उद्देश्य र प्रतिबद्धता दुईटै कुरा यसभित्र समावेश छ। 5 नम्बरको समग्र सामाजिक आर्थिक रूपान्तरणको 11 अन्तिम बुदामा यस सम्बन्धमा संक्षिप्तमा भनिएको छ, गरिबी निवारण, रोजगारी, शिक्षा, स्वास्थ्य, वातावरण आदि पक्षहरूमा जति 5 स्तम्भ, 17 मूल मुद्दा, 129 उपमुद्दाहरू समेत संयुक्त राष्ट्रसङ्घले जसरी दिगो विकास लक्ष्य निर्धारण गरेको छ र हामी सबै देशका पक्ष छौँ, हामीले हाम्रो देशलाई अब शान्ति र स्थायित्वमा नलाने हो भने, हामीले हाम्रो देशलाई अब एकताबद्ध बनाएर समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि नलाने हो भने संयुक्त राष्ट्रसङ्घको त्यो निर्धारित लक्ष्य, दिगो विकास लक्ष्य हाम्रो देशमा पुरा हुँदैन भने विश्वमा कसरी पुरा गर्ने? हामीले यो घोषणा पत्रमा 2 वर्षभित्र गरिने मुख्य कामहरू चाहिँ हामीले केन्द्रित रूपमा राखेका छौँ। हामीले यसमा विकास निर्माणका कामहरूदेखि सामाजिक न्यायसँग सम्बन्धित कामहरू अनि शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने विषयदेखि भूकम्पबाट भएको चाहिँ क्षति र त्यसको पुनर्निर्माणसँग सम्बन्धित सबै पक्ष र ऊर्जासँग सम्बन्धित पक्षहरूलाई पनि समेटेर 2 वर्षभित्र गरिने कामहरूको चाहिँ हामीले ठोस योजना हामीले प्रस्तुत गरेका छौँ। त्यसपछि हामीले 3 वर्षभित्र हामी कति काम गर्न सकौँला त भनेर हामीले औद्योगिक क्षेत्रमा, उत्पादनका क्षेत्रमा, सडक निर्माणसँग सम्बन्धित कामहरू, विद्युत उपलब्ध गराउने कुरादेखि काठमाडौँ उपत्यकाभित्र गरिने प्रगति, सवारी साधनसँग सम्बन्धितदेखि सबै भागमा विद्युतीकरण गर्ने कामहरू, कर्णाली गण्डकी कोशी कोरिडोर र मध्य पहाडी पुष्पलाल राजमार्गको उच्च क्षमताका प्रसारण लाइन जडान गरे, यस्ता कामहरू हामीले 3 वर्षभित्र पुरा गर्ने भनेर लिस्ट दिइएको छ। मैले यहाँ अहिले सबै पढिनँ, मैले खालि यसको चित्र मात्रै प्रस्तुत गर्न चाहेको छु। त्यसपछि हामीले 5 वर्षभित्र पुरा गर्ने कामहरू भनेर 5 वर्षको लागि त्यहाँ हामीले ठोस ठोस योजनाहरू, कार्यक्रमहरू प्रस्तुत गरेका छौँ। त्यसपछि हामीले 10 वर्षभित्र चाहिँ नेपालमा के कति काम गर्न सकिन्छ भनेर मुख्यत 10 कामलाई केन्द्रित गरेर हामीले लगेका छौँ। र यसो गर्दा हाम्रो टार्गेट चाहिँ 10 वर्षभित्र प्रत्येक नेपालीको वार्षिक आय
कम्तीमा पनि $5,000 पुर्याउन सकिन्छ, पुर्याउन पर्छ भन्ने उद्देश्यको साथ सबै क्षेत्रमा हामीले ठोस कार्यक्रमहरू अगाडि सारेका छौँ।